नमस्कार आदरणीय दर्शकबिन यति बेला यहाँहरू हेर्दै हुन्छ युनिभर्सल टेलिभिजन यो हो नेतृत्वसँग नागरिक कार्यक्रम कार्यक्रम लिएर म उपस्थित भइसकेको छु सागर बोहरा आदरणीय दर्शकबिन हामीले विभिन्न कुराहरूमा आवाज उठाउँदै आएका छौँ आज नेतृत्वसँग के के छ योजनाहरू र नागरिकसँग भएका समस्याहरू पनि नेतृत्वसँग राख्ने गरेका छौँ हामीसँग फरक फरक, फरक विषयवस्तु उत्थान हुन्छ आज तपाईँलाई यस्तो विषयवस्तुमा हामी बहस गर्नेछौँ जुन एउटा महिला विभिन्न व्यवसाय गर्दै यहाँसम्म आइपुग्नु भएको छ जसमा मुख्य व्यवसाय उहाँको पञ्चे बाजा छ धेरै व्यवसाय मध्येहरूको एउटा व्यवसाय हो पञ्चे बाजा ब्रह्माण्ड समुदायको एउटा छोरी मान्छे कसरी लाग्नु पञ्चे बाजामा के के भए पञ्चे बाजा कसरी बजाउन सकिन्छ भन्ने कुरामा आज हामी बहस गर्नेछौँ हामीसँग अतिथि हुनुहुन्छ जानुका पौडेन म उहाँलाई कार्यक्रममा स्वागत गर्छु स्वागत छ कार्यक्रममा स्वा हजुर नमस्कार धन्यवाद तपाईँ महिला बाहुनको छोरी बाजा बजाउनुहुन्छ तपाईँलाई घरमा केही भन्नुभयो यो हरेक नयाँ चिज सिर्जना हुँदा नयाँ विषय उत्थान हुँदा समस्या त आइहाल्छ चाहे घर समाज होइन सबैतिर समस्या आउँछ चुनौती आउँछ त चुनौती आउँछ भन्ने थाहा थियो त थाहा हुँदा हुँदै पनि मैले त्यसलाई सामना गर्न सक्छु भनेर अगाडि बढेँ तपाईँ सानो छँदा तपाईँको घरमा बाजा कसले बजाउँथ्यो मेरो घरमा बाजा होइन मेरो घरमा बाजा त बज्थ्यो तर दमैदाईहरूले भाइहरूले बजाउनु तर अहिले तपाईँ आफै लाग्नुभएको छ भगवान्को छोरी बाजा बजाउन यो कुरामा तपाईँको घरले र समाजले स्वीकार छ सुरुमा धेरै गाह्रो भयो कतिसम्म गाह्रो भयो भने अब पहिला एउटा परीक्षण गरियो साँच्चै यो लोप हुन लागेको बाजा चाहिँ यो जहाँ तहीँ हिजोको नेपालको एउटा साङ्गीतिक हिसाबले सांस्कृतिक हिसाबले हेर्नु नि एकदमै ऐतिहासिक बाजा त्यो लोप हुँदै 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 गएको र अलिअलि पाश्चात्य संस्कृतिले घर गर्दै गएको स्थान लिँदै गएको स्थिति देखिसकेपछि मलाई एउटा यो सुरुवात गर गर गर्न मन लाग्यो तर मलाई यो थाहा थियो कि हिजो दबाईको घरमा होइन कपडा सिलाउन गएर फर्किँदा अथवा बाजा बजाउने क्रममा उनीहरू हामीहरूकोमा आउँदा छुइ छिटो गरेर भित्र छिर्ने नत्र छिर्न नपाउने ऊ परबस छिटो हालेर जानुपर्छ भन्ने संस्कारबाट अगाडि बढ्दै गर्दा तिनीहरूले बजाउने बाजा बजाउने कुरा त फलामकै चिउरा चपाएस हुन्छ तर म यसमा सफल हुन सक्छु सक्नुपर्छ भन्ने मेरो चाहिँ भित्र अन्तर आत्मादेखि जितेर मैले सुरुवात गरेँ घरमा जम्मै थोक गरिस् जम्मै थोक गरिस् विशेष थो गरी, गरी आमाले होइन अब अहिले छयासी वर्षको हुनुहुन्छ अनि तैँले सबै थोक गरिस् त यो चाहिँ नगरिदिएको भए हुन्थ्यो तैँले के गरिनस् नगरेको काम के भन्यो भने केही पनि छैन तर गर्दै जाँदा यो चाहिँ नगरेको भए हुन्थ्यो यो मलाई साह्रै पीडा बनाइस् भनेर आमाले रुनु पनि भयो तर पछाडि मलाई यति गौरव लाग्यो र आमाको चौरासीमा मैले यही नौमती बाजा लगेर बजाएँ त्यति बेला चाहिँ आमा खुसी हुनुभयो नाच्नुभयो धन्यवाद दिनुभयो जो त्यो बिचमा धेरै उताप चढा धेरै श्रृङ्खला म आफै हो नेपालमा यो नयाँ काम केही गरौँ र सृजनात्मक काम केही गरौँ र बेरोजगार गृहिणी महिलाहरूलाई स्वरोजगारको वातावरण बनाऊ केबाट हुनु हुन्छ होला भन्ने विषयमा मलाई एकदमै धेरै त्यो विषयमा खोजी गर्दै जाँदा मलाई चाहिँ यो पञ्चे बाजा अथवा यसलाई समाजमा पञ्चे बाजा भने पनि नौवटा बाजा हुन्छ नौमती बाजा हो होइन र यो नौमती बाजा बजाउने चाहिँ मलाई विषय नै महत्त्वपूर्ण होला र सांस्कृतिक रूपान्तरणको दृष्टिकोणले नि यो महत्त्वपूर्ण हुन्छ स्वरोजगार हुने दृष्टिकोणले नि यो महत्त्वपूर्ण हुन्छ आय आर्जन गर्ने दृष्टिकोणले नि यो महत्त्वपूर्ण हुन्छ र समाजमा एउटा जुन जाति विभेदलाई अन्त्य गर्ने कुरामा पनि यसले सपोर्ट गर्छ त्यस कारणले गर्दा यो नै सबभन्दा पेचिलो सङ्घर्षको विषय हुन्छ यही रोज्छु भने जुन जुन अजिल छ त्यति गर्ने बानी परेको मलाई त्यही क्रममा मैले आफैले जानी बुझिकन अझिलै बाटो रोजे हो तर जुन चिज अझिलो गरिन्छ त्यो चिजले फेरि एउटा समाजमा छुट्टै खालको महत्त्व हुन्छ भन्ने पनि मलाई लागेर मैले कहिल्यै लागेन बरु मैले घर त्याग्न सक्छु समाज त्याग्न सक्छु होइन तर मैले यो चाहिँ अगाडि बढाउन सक्छु भन्ने मलाई चाहिँ एउटा विश्वास भयो र म अगाडि बढेँ र अहिले म सफल छु भन्न चाहन्छु यो नयाँ काम कसैले नगरेको घर परिवारमा भनिन्छ नि के अरे चाहिँ बाहुली नगरेको काम छोराछोरीले हुँदैन हजुरबाले नगरेको काम बाहुली गरेन भन्ने कुरा हुन्छ तपाईँ त बिल्कुलै समुदायकै पेसा चेन्ज गर्नुभयो यसमा नगर अर्थात् मलाई अब यहाँ चाहिँ आएपछि अप्ठ्यारो भयो भन्ने महसुस भएन अप्ठ्यारो कति बेला मलाई फिल भयो भने पहिलो मैले बाजा हाम्रो यो आठ मार्च कृषि सहकारी त्यसको जन्मदाता पनि म आफै थिएँ र अहिले म त्यसको सुरुवात गर्दै आजसम्म लगभग नेतृत्व गरेँ र अहिले भर्खरै केही दुई तिन महिना अगाडि मात्रै मैले नेतृत्व हस्तान्तरण गरेँ कि लामो समय एउटै मान्छे नेतृत्वमा रहन ठिक हुन्न अरू पनि विकास हुनुपर्छ भनेर मैले आफूले जानी बुझिकन ल आउनुहोस् नयाँ नेतृत्व भनेर अफर गरेर छोडेँ त्यो सहकारी जति बेला उनसत्तरी सालमा चाहिँ जन्माएको थिएँ त्यो सहकारीबाट सुरुवात गरियो किनभने महिला मात्रकै सहकारी थियो अन्तर्राष्ट्रिय नारी दिवसको नामबाट ना मा, नाम, त्यो सङ्घर्षको दिन सफल भएको दिन र बाँकी अधिकार लिनलाई अझ सङ्घर्ष गर्ने दिनको रूपमा मैले ऐतिहासिक एउटा दिन ऐतिहासिक पर्वको नाम नामाकरण गरेको थिएँ अनि त्यही सहकारीबाट सुरुवात गरियो सुरुवात गर्ने क्रममा मलाई पनि एउटा के थियो भने कतै अलिकति हल्का हल्ले जिउ तताएर मात्रै बच्छ भन्थे दाजुभाइहरू अनि त्यो म त्यो नै चाहिने हो कि बदनको लागि जिउ तात्नै पर्ने हो कि नपर्ने होला <laughs> भन्ने पनि मलाई एउटा क्युरियोसिटी थियो अनि एउटा अनि अर्को कुरा चाहिँ महिलाले अलिक बढी बलै गर्नुपर्ने हुँदा प्राकृतिक हिसाबले त महिला अलि बलको हिसाबले अलिक कमजोर हुन्छन् खटाइएको हिसाबले बलियो हुन्छन् पुरुषभन्दा बलको हिसाबले अलिक कमजोर हुन्छन् अनि यो अलिक बढी नै बल गर्नुपर्ने अलि जिउ तताउनै पर्ने हो कि भन्ने केही डाउट थियो मलाई र त्यो डाउटलाई क्लियर गर्नको लागि मैले दुईजना बहिनीहरूलाई कान्ता पौडेल र अर्को एउटा पर्मिला अरियाल भन्ने दुईजना बहिनीहरूलाई एउटालाई नर्सि एउटालाई सनाई तिन महिना सिकाइयो परीक्षणको लागि सिकाउँदा राम्रो रा बजायो बहिनीहरूले र त्यो कान्ताले यस्तो बजायो कि पुरुष दाजुभाइहरू जो परम्परा कयौँ पुर्खा पुर्ख्यौली जुन बजाउँदै आएको बाजा बजाउने दाजुभाइहरू छन् टक्कर लिएर बजाउन सक्ने बन्यो तर दुर्भाग्य उसलाई टिकाउन पाइएन परिवारबाट नि उसलाई अवरोध आयो एकातिर भने अर्कोतिर ने रेगुलर काम दिन सकिएन नसकेपछि उसले नियमित आम्दानीको स्रोतको लागि उसले चाहिँ जाहिर खान थाल्यो त्यो पर पर... घुमाउनु पर्यो त्यो हुनु हुनु न पहिलो दुईजना पात्र अहिले बाजामा हुनुहुन्न एउटा स्वास्थ्यको कारणले गर्दा हुनुहुन्न होइन अनि त्यो परिवारमा काउन्सिलिङ गर्ने वातावरण काउन्सिलिङ गरियो त्यति धेरै अप्ठ्यारो आएको होइन विषय एकातिर घरको अलिकति अप्ठ्यारो आएको हो र अर्कोतिर घरमा समाजमा देवर जेठाजु आफन्तहरूले ससुराहरूले यो त बाजा बजार हिँड्ने यस्तो भने पहिलो पात्र उसलाई गाह्रै थियो तर त्यो कुरामा भित्री बाहिर अलिअलि सङ्घर्ष गर्दै गइरहेको थियो र रेगुलर फेरि आम्दानीको बाटो पनि हुन सकेन किन टिम तुरुन्तै खडा हुन सकेन र अब बजाउन नजाने कुरा महिलालाई बाजामा बोलाउने कुरा प्रचार पनि थिएन अब त्यो फेरि त्यो त अब व्यापकै प्रचार हुनु पऱ्यो नि त होइन दुई चारजना त साठजनाले थाहा पाएर त हुँदैन सय डेढ सयजना मान्छेले थाहा पाएर त हुँदैन जे होस् त्यो अप्ठ्यारो पनि थियो र पछाडि केसम्म भयो भने बजाउने ठाउँ पाइएन यो त राम्रोसँग बजिन बजिनसक्दा टिममा एउटा स्पिड नमिल्दासम्म त टडाङ टुडुङ यसको विभिन्न खालको आवाज आउँछ त्यो डिस्टर्ब फिल हुन्छ अब त्यो नर्सिया बजाउँदा होस् अरू बजाउँदा होस् अनि त्यो भइसकेपछि हामीले बजाउने ठाउँमा आठ नौ ठाउँ चेन्ज गर्नुपऱ्यो ठाउँै पाइएन जहाँ बजाएन डिस्टर्ब भयो जहाँ बजाएन डिस्टर्ब भयो हुँदै गर्दा धाराभित्र त्यहाँ त्यति बेला केदारबहादुर अधिकारी हुनुहुन्थ्यो नगरपालिका महानगरपालिकाको मे के अरे कार्यकारी उहाँसँग विशेष अनुरोध गरेर धाराको प्राङ्गण लिइसकेपछि त्यहाँ अलिकति राहत भयो त्यसपछि अहिले हामी शिव मन्दिरमा सिकाउँछौँ एघार वर्ष भयो लगातार सिकाइ छ होइन एघार वर्ष भयो लगातार सिकाइ छ एउटा टिम सिक्छ दुई चारजना दायाँ बायाँ हुन्छ फेरि अर्को टिम सिक्छ दुई चारजना दायाँ बायाँ हुन्छ गर्दै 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 अहिले त नेपालमा बिसौँ टिम भइसक्यो राम्रो मेसेज पनि गयो ए बाजा महिलाले बजाउनु हुँदो रहेछ सक्दो रहेछ र माया महिलाहरूले बाजा बजाउँदा एउटा मदिरा जान्ने विकृति भएन अर्को अब अलिकति अनुशासित पनि हुने भए अनि हेर्दा पनि पानीकै बलमा बजाएको हो सक्छ भन्ने कुराको एउटा राम्रो नजिर बसिया छ र पाँच दिनसम्म लगातार भ्याली बाहिर रातिमा जाने बिहान आउने फेरि यहाँ बजाउनु पर्ने यस्तो पाँच दिन लगातार पर्यो एक महिना तर राति दिउँसो चौबिसै घन्टा खट्दा पनि तिनीहरूलाई कहिल्यै थकानको महसुस भएन अन्तिम दिन चाहिँ अलिअलि गाह्रो भयो भा, गाह्रो भएर पनि खटे भनेपछि लगातार पाँच दिनसम्म एक दिन नै ग्याप नभई बजाउन सक पर्दा पनि न गलो बस्यो न थकाइ लाग्यो न निन्द्रा लाग्यो त्यस्तो खटाइ केटीहरूको केटीले ती बाजा मात्रै बजाउँछन् कि सिलक पनि गाउँछन् भजन पनि गाउँछन् के छ भजन पनि जस कुनै पनि सन्दर्भको बजाइमा कहीँ पनि अड्किएको छैन खड्किएको छैन चाहे त्यो भजन जन्ने कार्यक्रम होस् चाहे त्यो वर्तमान विवाह रोपाई जात्रा अनुसारको गीत गाउने त्यही लयमा लाने र त्यही लयमा सबै बाजा बज्ने त्यस कारणले गर्दा अलराउन्ड केटीहरू अहिले बजाउन सक्ने भएका छन् त्यसैले मलाई गौरव छ कति लिनुहुन्छ ज्याला के छ भने हामी एउटा महिलाले पञ्चे बाजा बजाएको ज्याला कति के छ यसको बाइसै पारिश्रमिक भनेको अब मिनिमम पच्चिस हजार छ कुनै कार्यक्रम उद्घाटन गर्न गर्नुपऱ्यो कुनै सामान्य ऱ्यालीमा जानु पर्यो एक डेढ घन्टाको कार्यक्रममा अथवा भनौँ अब त्योसम्मको मिनिमम हाम्रो पच्चिस हजार छ त्योदेखि माथि कार्यक्रमको प्रकृति हेरेर हामी साठी हजारसम्म लिन्छौँ एक दिनको साठी हजारसम्म लिनुहुन्छ वर्तमानमा अलिक कम छ विवाहमा केटीहरू मात्रै माग भयो भने साठी हजार लिन्छु एक दुईजना केटाहरू मिसाउँदा पनि अथवा ठिकै भए नि हुन्छ त्यस्तो अलिकति टाइट नगर्नेहरूको हकमा हामी पचपन्न होइनसम्म जान्छौँ र अब केटाकेटी मिसिँदै कहिले काहीँ के हुन्छ भने अब केटीकै बाजा चाहियो तपाईँहरूकै बाजा चाहियो अनि अब केटा पठाउँछु भन्दा नि हुँदैन केटाकेटी मिसाएर पठाउँछु भन्दा नि हुँदैन बरु एक दुईजना मिसाए केही फरक पर्दैन भनेर माग धेरै आए एक किनभने लगन जहिले पहिले हुँदैन लगाउनु भएको दिन व्यापक आउँछ अनि अब चाहिँ एकदम हत्या हालिसकेपछि जोडजाम गर्न गर्नु पर्दाखेरि चाहिँ तिन चारै टिम एकैचोटि पठाउनु पर्दाखेरि चार पाँचवटै टिम एक एकैचोटि पठाउनु पर्दा चाहिँ अब हामी रेट घटाएर तपाईँहरूको बाजा चाहिँ काठमाडौँको काठे भाका हुन्छ कि गाउँमा बज्नेजा हुन्छ अलराउन्ड अलराउन्ड हुन्छ पूर्व पश्चिम मध्य अब जुनसुकै प्रकृतिका जुनसुकै ठाउँमा बज्ने बाजा नै हाल्छु तपाईँहरूले एघार वर्षदेखि निरन्तर सिकाइरहनु भएको छ सिकाइ त्यसकै लागि हो कहिले पूर्वेली सिक्नु पर्यो कहिले पश्चिमेली सिक्नु पर्यो कहिले अब चाहिँ विभिन्न खालको पर्वहरू गर्नुभयो मैले डाइरेक्ट उत्पादन गरेको काठमाडौँमा पाँचवटा टिम छ पाँचवटा काठमाडौँ बाहिर जस्तै चितवनमा भयो महिला कति टोटल हुनुहुन्छ काठमाडौँमा मात्रै पाँचवटा टिम छ महिला मात्रै अनि त्यसपछि Uh, काठमाडौँभन्दा बाहिर चितवन धादिङ लगायत अब गोर्खा सबैतिर गर्दाखेरि लगभग अहिले बिसवटा जति टिम होला कतिपय मैले प्रत्यक्ष सिकाएँ होइन मबाट नै निर्देशित भएर सिकिएँ कतिपय चाहिँ फेरि मबाट सिकेर अथवा हाम्रो टिमबाट सिकेर अनि बजाउने क्रममा सिङ्गो लगायत धेरै जिल्लाहरूमा जुन अब महिलाहरूले बाजा बजाउन सकिन्छ भन्ने राम्रो एउटा मेसेज पाएर यी बिस टिमध्ये काम अहिले रेगुलर गर्नेहरूको टिम प्राय रेगुलरै छन् किनभने यो एकै ठाउँमा छैन अब लगनको दिन बिसौँ टिमको माग आउँछ लगन नभए दिन त्यो सामान्य उद्घाटन र्याली यस्तै यस्तै कार्यक्रमहरू का त सामान्यतया मसँग अहिले डाइरेक्ट भएको टिमलाई नै विशेष गरी आउँछ जस्तै सरकारी कुनै पनि कामहरू पर्दा हामी नै अनि महँगो पर्ने रहेछ उसमा होइन गाउँका बाजा पनि पचपन्न साठी हजार लिइसके लिइसके र अहिले अब चाहिँ हामीसँग चाहिँ अलि महिलाहरूलाई एक्स्ट्रा खर्च गर्नु पर्दैन अनुशासित हुन्छन् र देख्दा पनि आकर्षण हुन्छ फेरि हाम्रोमा के छ दोहोरी गायकहरू छन् पाँच छजना दोहोरी गायक छन् भने सँगै त्यो बाजा बजाउने सँगै दोहोरी गायक बाजा नै बजाउँछन् धोरी नै गाउँछन् भनेपछि त दोहोरी गायक भनेर ल्याउनु नि परेन होइन त्यसले गर्दाखेरि हाम्रो नाच्ने गाउने बजाउने अलराउन्ड हुन्छ कोही आउँछन् दोहोरी गाउँछन् कोही आउँदा गा आफ्नै टिमको बिचमा दोहोरी पर्छ र गीत गाउने नाच्ने बजाउने कुरामा अलराउन्ड नै भएको कारणले गर्दा समग्र भाषामा लाग्दा तपाईँले के पाउनु मैले एउटा समाज रूपान्तरणको जस पाएँ अर्को महिला दिदीबहिनीहरू अहिले कतिपय दिदीबहिनीहरू चाहिँ विदेश पनि गएको छन् यहाँ सिकेर र उनीहरूले भ उहाँ गएर पनि सम्झन् हाम्रो भावी हो तपाईँ कति म्यासेजहरू आउँछ कति भोइस कलहरू ऊहरू आउँछ मलाई यति गौरव पनि लाग्छ तपाईँले बाटो देखाउनु भयो हामी घरम भाँडा मात्रै माझेर बस बस्थ्यौँ अथवा गृहिणी भएर बसेका थियौँ तर आज तपाईँले हामीलाई देश विदेश जहाँ तहीँका मान्छेहरू हामीसँग भेटेपछि यतिसम्म कि मानौँ अब राष्ट्रपतिसँग फोटो खिचे जस्तो प्रधानमन्त्रीसँग खिचे जस्तो अथवा अलिकति ठुला नाम चलेका कलाकारहरूसँग खिचे जस्तो त्यहाँ गएपछि फोटो खिच्नेकै भिड हुन्छ क्या हाम्रो टिममा बसेर त्यो आकर्षणले हो नि त त्यस्तो भएको त्यसले गर्दाखेरि केटीहरूले खानेकुरा कतिपय जानेका थिएनन् ठुल्ठुला होटल स्टार होटलहरू फाइभ स्टार होटलहरूमा गएका थिएनन् होइन ठुल्ठुला बिआबी मान्छेहरूसँग टचमा आएका थिएनन् अब त्यो सबै खालको परिस्थितिसँग वा वा हुने स्थिति भने त त्यो त मेरो लागि त धेरै गौरवको कुरा तपाईँ त राज्य व्यवस्था परिवर्तन गर्छु भनेर लाग्ने मान्छे एउटा सानो बाजामा चाहिँ किन अल्झेको मलाई अहिले सम्झन मन लाग्छ एउटा संस्कृति मन्त्री हुँदा योगेश हुँ। भट्टराईले हुँ। एउटा मञ्चबाटै बोल्नु भएको थियो हामीले परिवर्तनको लागि कति धेरै सोच्यौँ स सो, कति धेरै परिवर्तनका नाराहरू लगायौँ तर यो पाटोमा परिकल्पना पनि गरेका थिएनौँ हामीले परिकल्पना गर्न नसकेको काम आज जानुका म्याडमले सिद्ध गर्नुभयो हामी सबै नेपालीहरूको सांस्कृतिक रूपमा परिवर्तन चाहनेहरूको लागि तपाईँ एउटा धरोहर हुनुहुन्छ भनेर उहाँले धन्यवाद दिनुभयो र मलाई मन्त्रालयले बोलाएर पक्कै व्यक्तिगत रूपमा होइन दस हजार रुपियाँ एउटा पुरस्कार भनौँ या सम्मान भनौँ खाममा राखेर दिनुभयो मैले गौरव पनि गरेँ आजसम्म कसैले त्यसरी गरेका थिएन होइन व्यक्तिगत रूपमा राजनीति रूपमा उहाँसम्म सहमत हौला असहमत हौला तर मेरो मैले जुन अभियान चलाएँ प्रति अत्यन्तै बढी गौरव व्यक्त गर्नुभयो उहाँले हो भनेपछि मैले धेरैले गर्नुभयो त्यसमा पनि उहाँले मलाई चाहिँ जुन उच्च सम्मान गर्नुभयो त्यो प्रति मलाई गौरव आरोप पनि छ नि त घरमा काम गरेर महिलाहरूलाई उचालेर बाजा सिकाउने हाम्रो समुदायबाट बाहिर लग्यो जानुकाहीँ होइन त्यो कतिपयले त्यो डाहले भन्यो होला तर सम्बन्धित घर घरिपरिवारले कसैले डाह गरे होइन सुरुमा मलाई समस्या भए टिकाउन सिकाउन होइन किनभने सिक्दा त पैसा कमाइ हुन्थेन हुन त मैले एक रुपियाँ पनि पैसा नलिकन सिकाएको हो होइन ड्रेसदेखि बाजादेखि तालिमदेखि सा खाजा सारा चिज मैले आफैले सुरुवात गरेँ व्यक्तिगत रूपमै तर पछाडि जब बाजा बजार कमाइ हुन थाल्यो होइन कमाइ हुन थालेपछि त यति धेरै वा वा हुनुभयो ताकि दिनभरि बजार घर जाँदा पैसा चार पाँच हजार पैसा बोकेर जाँदा त घर परिवारले कसले कमाउँथ्यो परिवार सदस्यले चार पाँच हजार दिनमा होइन पैसा बोकेर जाँदा त यति सम्मान यति सम्मान केटी साथीहरू घरमा छोराछोरीबाट श्रीमानबाट अरू समा के अरे परिवारको अन्य सदस्यहरूबाट पैसा कमाएर त दिनभरिको बजारको थके लाएर बस हामी भाँडा मार्छौँ हामी पकाउँछौँ हामी लुगा धुन्छौँ भन्ने स्थितिमा बन्यो केटीहरूलाई त घर पनि सम्मान बढ्यो समाजमा त बढै बढ्यो घरमा पनि सम्मान बढ्यो किनभने उनीहरूले त आम्दानी गरेछ नि त फोकटमा गा त होइन कहाँ बिगारेको छ त्यो त सपारे हो नि त यो त नसोचेको काम गरे हो नि त त्यही भएर घर परिवार कसैमा समाज त को अगाडि त हवा छँदैछ तर बुढाबा एकजना म सम्झिन चाहन्छु गिरी थरी थर्का यता यो रामकोटको एकजना बाले तिरानब्बे वर्षको बाले उठेर लौरो टेकेर पनि भित्र समाएर हिँड्ने मान्छे कसरी त्यो जोस आयो होला हाम्रो बाजामा होइन ना, नातिको बिहेमा हो, हामी गएको बुढा मान्छे उठेर नाच्नु भयो लौरो टेकेर यस्तो जोस देखाउनु भयो अनि मैले पृथ्वीमा यो धरतीमा म बाध्दै मैले यस्तो चर्तीकला देखेँ यस्तो <laughs> चर्तीकला देखेँ नानी म मरेर गए पनि मैले मर्ने बेलामा पनि मैले तिमीहरूलाई सम्झल्झली सम्झिनेछु आज यस्तो किर्ति गऱ्यौ छोरीहरू तिमीहरू धेरै बधाईको पात्र छौ मेरो हातमैदेखि भने पृथ्वीमा यस्ता चाहिँ एउटा देवीहरू जन्मिएछन् भनेर देवीको संज्ञा दिनुभयो कति गौरव लाग्यो त अबको पाटो तपाईँले के सोच्नु भएको छ बाजाको विषयमा अब मैले सोचेको त के हो भने अब नेपालमा जति पनि बाजा बजाउने क्रममा धेरै महत्त्व दिएको देखिन्छ शब्दमा तर रियलमा राज्यबाट हामीलाई त्यति धेरै सपोर्ट भएको छैन र अहिले चाहिँ दिदीबहिनीहरूले एउटा यो जुन बाजा बजाई चाहे इन्द्रणीमा बजाउने कुरा होस् चाहे विभिन्न मिडियाहरूमा बजाउने कुरा होस् चाहे युट्युबका दाजुभाइ दिदीबहिनीहरू आएर यसलाई प्रमोट गर्ने र अब आफ्नो कमाइ खाने एउटा वातावरण बनाउने कुरा होस् जे जे होस् जुन जुन एङ्गलबाट भए पनि यो जसरी एउटा यसले बिस्तारै यस्तो हाइट लियो दाजु कि दाजुभाइहरू सुतेर बसेका थिए सुतेर बसेको थिएँ कि अब बाजा उनीहरूको त बिक्री भएन बाजा बेच्ने त्यही बेचेर अब चाहिँ आफ्नो निर्वाह गर्ने ठाउँ पुगिसकेका थिए महिलाहरूको बाजा पञ्चे बाजा जब सुरुवात भयो नौमती बाजा जब सुरुवात भयो तब अहिले त दाजुभाइहरूको पनि पुरै सलसलाए होइन महिला हो भने पञ्चे बाजा बजाउने महिलाको बाजा ल्याउने भन्नुहुन्छ सीमित हुन्छ बाजा भनेपछि अब नपाएपछि के अन्त भनेपछि नपाएपछि बरू पुरुषहरू के भने ल्याम पञ्चे बाजै ल्याऊँ भनेपछि महिलाहरूले यस्तो उत्थान गरिदियो कि त्यो दाजुभाइहरूलाई कतिपयले चाहिँ बुझेनन् हामीले गरि खाएको हाम्रो बाजा खोसेँ हाम्रो शिव खोसेँ भन्ने केही पुरुषहरूले डा गरे त्यहाँ अलिअलि हामीलाई पीडा पनि भयो तर अहिले धेरै पुरुषहरूले पुरु बुझ्दै आयो अहिले त्यहाँ तल एकजना अमृत दाई पनि आउनु भएको छ मलाई भेट्नको लागि होइन तल वेडिङमा हुनुहुन्छ उहाँ फेरि बुढो मान्छे काठमाडौँमा चाहिँ सबभन्दा पहिला बाजा यो पञ्चे बाजा सुरुवात पनि गर्नुभएको रहेछ पूर्वेली हुनुहुन्छ उहाँ र उहाँले भन्नुहुन्थ्यो धेरै खुसी लाग्यो आज हामी लोप भइसकेका थियौँ हामीलाई कसैले बोलाउन छोडेका थिए अलिअलि हाम्रो दाजुभाइहरूको विकृति पनि थियो सायद त्यसैले पनि होला तर आज तपाईँहरूको कारणले गर्दा हाम्रो बाजा धेरै माग हुन थाल्यो तपाईँहरूको त भए भयो शुद्ध माग हुन थाल्यो हामी धेरै खुसी खुसीसम्म भन्नुहुन्छ तर पञ्चै बाजाको डिमान्ड बढ्यो महिला के अरे नौमती बाजाको डिमान्ड बढ्यो त्यति बेला त हामी काठमाडौँ पाँचवटा मात्रै टिम छौँ पाँच ठाउँमा जान्छौँ पचासौँ टिमको माग आउँछ अनि बाँकी त फेरि पुरुष जान पायो यस्तो भइदियो यो जिल्लामा एक एक टिम महिला चाहिँ राख्ने योजना के बनाउनु भएको छैन यस्तो एक टिमले त एउटा जिल्लामा हुँदैन यो त एउटा वडामा होला होइन मैले सोचेको के भने सतहत्तरै जिल्लामा कम्तीमा एउटा एउटा जिल्ला सङ्घ बनाउने र जिल्ला सङ्घ बनाएर राष्ट्रिय रूपमा चाहिँ महासङ्घ बनाउने होइन महिला नौमती महासङ्घ बनाउने उद्देश्य हो मेरो तर त्यही क्रममा चाहिँ अहिले मलाई जहाँसम्म लाग्छ मेरो उद्देश्य मेरै व्यक्तिगत योजनामा भन्दा पनि दिदीबहिनीहरूलाई जिल्ला जिल्लामा अहिले सिक्ने गाउँपालिका स्थानीय तहमा सिक्ने क्रम अहिले बढ्या छ त्यो योजना मलाई लाग्छ छ आठ महिनाभित्र सफल हुन्छु भन्ने मैले सोचेको छु र मैले एउटा परिकल्पना पनि गरेँ हाम्रो चन्द्र शर्माले एउटा प्रतियोगिता पनि गराउनु भयो उहाँसँग एउटा मेरो छलफल भएको थियो एउटा मा एउटा चाहिँ महिलाहरूको मासङ बनाउने मेरो सपना छ अर्को सपना भनेको महिलाहरूको बिचमा चाहिँ प्रतियोगिता गर्ने सपना छ भनेर भने कतिपय कुराहरू सेयर गर्दा पनि फेरि mm. अब ट्विस्ट हुँदोरहेछ अथवा अर्को ढङ्गले मोड लिँदो रहेछ अब मैले त्यो भनेँ उहाँले ट्याक्कै ठ्याक्कै योजना बनाउनु भयो प्रतियोगिता गराइदिनु भयो तर कन्सेप्ट त मेरो थियो त्यो होइन तर अब फेरि मैले चाहिँ यो वर्ष प्रतियोगिता गराउने mm. मैले सोच बनाएको छु एकातिर भने अर्कोतिर महासङ्घ बनाउने महासङ्घ बनाउनु त जिल्ला सङ्घ हुनु पऱ्यो पहिला जिल्ला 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 सङ्घ भएपछि महासङ्घ हुन्छ कम्तीमा छडा त जिल्ला सङ्घ त हुनु पऱ्यो अनि बल्ल महासङ्घ हुन्छ त्यो अभियानमा अहिले पुरुषहरूको नि के माग आयो भने होइन तपाईँले नेतृत्व गर्नुहोस् हामी तपाईँहरूको पछि लाग्छौँ अमृत त्यही सल्लाह गर्न पनि आउनुभयो होइन भनेपछि हामी पछाडि लाग्छौँ र एउटा महासङ्घ बनाऊँ त्यसको लागि एउटा तदर्थ समिति बनाऊ भनेर प्रस्ताव गर्नुभएको छ सायद हामी यही हप्तामा हामी त्यो बनाउँदैछौँ र महिलाहरू मात्रैको पनि बनाउने र महिला पुरुषको समग्र पनि बनाउने तपाईँहरूकै बाजा र तपाईँहरूकै प्रशिक्षक लगेर एक महिना डेढ महिना ट्रेनिङ कति लिनुहुन्छ यस्तो छ हाम्रो बाजा बाजाको एउटा कष्ट हुन्छ त्यो हामी भाडाको रूपमा दिन्छौँ एक महिना भाडामा कति लिनुहुन्छ किनभने त्यो मेन्टेनेन्स गर्नुपर्छ पन्ध्र हजार त लाग्छ नै अर्को पाँच हजार त माइनर कुरा हो बिस म हामीले भाडामा दिन्छौँ महिनामा किनभने खर्च एक महिना पाँच हजार लाग्छ किनभने नयाँले बजाउँदा त्यो सुर ताल बिग्रिन्छ त्यो त्यो हामी बजाउन जाने जाँदाखेरि सिकाएको बाजा लाँदैनौँ किनभने त्यो बरालिन्छ भनिन्छ क्या त्यो mm. कता कता गहिरा हुन्छ त्यो ट्र्याकमा आउँदैन त्यसले गर्दा बजाउन जाँदाखेरि त्यो सिकेको बाजा लग्यो भने राम्रो ताल आउँदैन त्यसले गर्दा त्यो बजाउनकै लागि लैपु हुन्छ र कसैले किनेर बजाउँछु भन्यो भने त्यो पनि राम्रो हुँदैन किनभने त्यसले किनेर पहिला सुरुमा सिक्छ त्यो ट्र्याकमा आउनै गाह्रो हुन्छ हुँ। त्यसले गर्दा बरु भाडामै लाने सिक्ने पर्फेक्ट भएपछि नयाँ बाजा किन्नु राम्रो हुन्छ त्यसले गर्दा हामी बाजामा दिँदाखेरि बिस हजारमा दिने गर्छ एक सेट बाजा किनेर त्यही सिक्ने त्यही मिल्दैन सिक्न मिल्छ तर त्यो ट्र्याकमा आउनु गाह्रो हुन्छ फेरि अर्को सिकी भ्याएर बजाउन जानु पर्दाखेरि अर्को बाजा चाहिन्छ क्या त्यो बरालिन्छ त्यसलाई ट्र्याकमा ल्याउनु गाह्रै हुन्छ भनेपछि त्यसलाई ट्र्याकमा सजिलै सजिलो सकिँदैन त्यो धेरै मिहिनेत गर्नुपर्छ अलि जान्नेहरूले त्यो पुर्याउन फुटाउन अलि केही दिन अभ्यास गरेर मात्रै सकिन्छ त्यो अब सक्दासम्म चाहिँ सिक्ने र बाहिर बजाउन जाँदा अलग अलगै सेट हुँदा राम्रो हुन्छ सँगै पढ्ने साथीहरूले बाजा बजाउँदै गर्दाखेरि राम्रो गरिस् भन्नुहुन्छ कि त गलत बिग्रिस् भन्नुहोस् आजसम्म बिग्रिस् भन्ने त सुरु सुरुमा सिकाउन लाँदा त्यो घर परिवारबाट र मेरै घर परिवारबाट यो काम त नगरिदिएको भए हुन्थ्यो तपाईँले के गरेको आयो तर आजको आजको सम्म आइपुग्दा चाहिँ म धेरै पेसा छ मेरो धेरै पेसामध्ये सबभन्दा गौरव गरेर पेसा चाहिँ मैले यही मानेको छु र यहीबाट मैले धेरै पढ्ने गफ गर्दा जानु त अनस्टेबल भयो धेरै कामहरू गर्यो स्टेबल भएर एउटै काममा रेगुलर लागेन हामी एउटैमा लाग्यौँ त भन्छ भन्नुहुन्छ होला नि यस्तो छ मैले जस्तै कृषि पेसा मेरो छ त्यसपछि अब यता सहकारी भयो संस्था भयो भनेपछि अब सबैतिर म लाग्दाखेरि अब मैले चाहिँ के ठानेको छु भने एउटा राजनीतिक सामाजिक सचेतना बढाएको छु मेरो कारणले गर्दा त्यहाँनिर मैले त्यो पाटोमा लाएर मैले कमजोरी गरेँ भन्ने मलाई लाग्दैन होइन मान्छेले हक अधिकार खोज्नको लागि एउटा मान्छेको चेतना अभिवृद्धि भएको छ होइन नेतृत्व विकास भएको छ अनि अर्कोतिर चाहिँ भने अब रोजगारी पाएको छ मान्छेहरूले भने मलाई यस्तो हुँदाहुँदै जसले यत्रो रिक्स लिएर आफैले पकेटबाट खल्ती गरे खर्च गरेर पाँच सात लाख खर्च गरेर एउटा पेसा सिकाउँदैछ मान्छेहरूलाई आत्मनिर्भर बनाउँदैछ मैले त अझ अहिले केमा छु भने पाँचवटासम्म सफल भएको छु भनेर मैले गौरव पनि गर्छु मैले धेरै ठाउँ भन्ने गरेको छु पहिलो कुरा संस्कृति लोप हुँदै हुँदैथ्यो संस्कृतिको जगेर्ना गर्ने काम गरेँ संस्कृतिमा समृद्धि भयो अर्को आर्थिक रूपमा घरमा अब साना साना कामहरू पर्दा पनि घरमा परिवारसँग हात पसार्नु पर्थ्यो अहिले घर परिवारलाई उहाँहरूले दिन सक्ने बन्नुभएको छ समृद्धिको बाटो अथवा सम्पत्ति आर्जन गर्न सक्नुभएको छ अर्को भनेको घरासी रूपमा मात्रै र उहाँहरूको कहीँ त्यस्तो उच्च सम्मान थिएन अहिले मञ्चमा गएर ट्याक्क बस्दाखेरि फोटो खिचाउनेदेखि लिएर होइन छुट्टै मै महिलाहरूलाई खान पिना बस्न हरेक कुरा उनीहरूलाई के चाहियो पढ्दाको भेट्दा के भन्नुहुन्छ होइन धेरै गौरव गर्नुहुन्छ तैँले त नजाने र नगरेको काम केही भएन त्यो कस्तो प्रतिभा भएको कस्तो जाँगर भएको म अहिले बाहन्न वर्ष भइसक्यो स्कुल लेभलमा के हुनुहुन्थ्यो तपाईँ स्कुल लेभलमा म रेड रेडक्रसमा काम गर्थेँ म बाजा, बा, बाजा बाजा बजाउने त्यति बेला त्यस्तो अवसर थिएन घर हुँदा म जोत्न चाह घरमा यस्तो कि म सानै दिवालीभित्र ऋषकै मान्छे हो मा हुन चाहिँ होइन घरमा त्यो त्यो बरामदायीहरू हुन्थ्यो जोत्न बस्ने आमा बुवा कान छलेर म जोत्न के हुँदैन त गर्न मैले गर्न किन हुन्न तपाईँले जोत्दा जोतिन्छ मैले जोत्दा चाहिँ जोतिन्न जोत्नदेखि लिएर आली लाउने आली काट्ने रुखको घाँस काट्ने यस्तो यस्तो अलिकति केटा मान्छेहरूले गर्ने काम चाहिँ मलाई बढी रुचि एकदम रुचि हुने हुन्छ हामी कार्यक्रमको अन्त्यमा छ तपाईँ हाम्रो आम दर्शकलाई के भन्न चाहनुहुन्छ म के भन्न चाहन्छु भने कुनै पनि अजिलो काम कुनै पनि नसोचेको काम <coughs> जब कसैले परिकल्पना गर्छ भने त्यो कामलाई स्थान दिनुपर्छ र निरन्तर लागिपऱ्यो भने हरेक अझिलो भनिएको काम पनि सजिलो हुन्छ र समाज परिवर्तनको लागि एउटा व्यक्तिले मात्रै चाहेर सोचेर हुँदैन राज्यले मात्रै चाहेर सोचेर पनि हुँदैन हरेक व्यक्ति सचेत हुनुपर्छ र जातीय विभेद जुन समाजमा छ त्यसको अन्त्यको निम्ति त्यो मुखले नारा लाएर मात्रै हुँदैन होइन तर व्यवहारमै उतार्न सक्नुपर्छ त्यसो भयो भने मात्रै हामीले समाजलाई एउटा विकासको एउटा गतिमा अगाडि लान सक्छौँ परिकल्पना जसले गरे पनि होइन त्यसको लागि टेवा दिनु आवश्यक छ र म समाजसँग केही अपिल गर्न चाहन्छु भने महिलाहरू हामी बेरोजगार थियौँ रोजगारी प्राप्त भएको छ र तपाईँहरूले हामीलाई अलिक बढी स्थान दिनुभयो भने अझै धेरै गृह महिलाहरूलाई हामी रोजगार दिन सक्छौँ सांस्कृतिक रूपान्तरण गर्न सक्छौँ र एउटा सभ्य भी संस्कृतिको विकास गर्न सक्छौँ संस्कृति आफैमा राम्रो थियो तर त्यहाँभित्र केही विकृति थियो ओ भनेपछि त्यो विकृतिलाई हटाएर संस्कृतिको विकास गर्नको लागि यदि जनसमुदायहरूले हामीलाई माया गरिदिनु भयो बोलाइदिनु भयो भने होइन म चाहिँ आभारी हुने थिएँ र धेरै ठुलो सङ्घर्षको बिचबाट हुर्किएको यो नौमती बाजा विशेष गरी महिलाले बजाउने महिला नौमती बाजा समूह भनेर हामीले चिनिन चाहन्छौँ चिनिराखेका छौँ आठ मार्च कृषि सहकारी हुँदै आठ मार्च सशक्तिकरण मञ्च संस्था हुँदै आज महिला नौमती श्रमिक सहकारी भनेर यसरी यसले फड्को मार्दै साङ्गठनिक हिसाबले नि आफूलाई सुदृढ गर्दै लगेको छ जनसमुदायहरूले माया गरिदिनु भयो अरे अझ विकासको उच्च शिखरमा पुग्न सक्थ्यौँ भन्ने म अनुरोध गर्न चाहन्छु विशेष रूपमा धन्यवाद हस् नमस्कार आदरणीय दर्शक हामीले यति बेलासम्म हेऱ्यौँ जानुका पौडेल उहाँको ऊर्जा निरन्तर रहिरहनेछ साँच्चीकै महिलाहरू कसैको अप्रेत भएर घरमा बस्नु पर्दैन तपाईँहरूलाई बाजा सिक्न मन छ भने आउन सक्नुहुनेछ हाम्रो युनिभर्सल टेलिभिजन मार्फत यहाँलाई जानुका पौडेललाई भेटाउने झमर्को गर्नेछौँ तपाईँ सधैँभरि घरमा भयो भने लामो समयसम्म हिंसामा पर्नु हुने सक्छ विभिन्न कुराहरू हुनसक्छ त्यो होइन आफ्नो काम आफै गरौँ आज लोप भइरहेको नौमती बाजा बजारमा बजाउँदै हिँड्न सकिन्छ विभिन्न कार्यक्रममा बजाउन सक्नुहुनेछ त्यसैले तपाईँलाई पनि त्यस्तो सिक्न मन लागेमा हामीलाई सम्पर्क गर्नुहुन सक्नेछ युनिभर्सल टेलिभिजनमा आएर तपाईँ समक्ष हामीले तपाईँलाई जानुका पौडेल हामीलाई भेटाउने जमर्को गर्नेछौँ कार्यक्रम कस्तो रह्यो कृपया सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नु होला अर्को कार्यक्रममा यहाँहरूकै जिज्ञासा लिएर हामी आउनेछौँ भन्दै म कार्यक्रमबाट बिदा हुन्छु हेर्दै गर्नुहोला युनिभर्सल टेलिभिजन